नमस्कार तपाईहरुलाई मेरो यो टेक्निकल वाइटी सपोर्ट च्यानलमा स्वागत छ। आज मैले चाहिँ यो भिडियोमा तपाईहरुलाई ल्यापटप चाहे कम्प्युटरको स्क्रिन कसरी रेकर्ड गर्ने फ्रीमा भनेर देखाउन गइरहेको छु। र त्यसको लागि हामीलाई यो एप्लिकेसन देखिराख्नु भएको छ हजुरहरुले यो फ्री स्क्रिन रेकर्डर यो एप्लिकेसन चाहिन्छ। यो एप्लिकेसन चाहिँ तपाईहरुले मेरो यही भिडियोको डिस्क्रिप्सनमा मैले लिंक दिएको छु त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा। र यो एप्लिकेसनलाई चाहिँ हजुरहरुले पर्चेज गर्नुपर्ने हुँदैन र कुनै पनि पैसा तिर्नुपर्ने हुँदैन। यो चाहिँ कम्प्लिटली फ्री हो। यसलाई मैले कसरी इन्स्टल गर्ने र कसरी अपरेट गर्ने मैले सबै जानकारी हजुरहरुलाई यो भिडियोमा दिएको छु र म स्टेप बाइ स्टेप हजुरहरुलाई देखाउँदै छु कसरी हामीले इन्स्टल गर्ने त्यसपछि कसरी रेकर्ड गर्ने भनेर। र मैले यो सफ्टवेयर रन गरेको छु। त्यसपछि हाम्रो यस्तो आउँछ इंग्लिश ल्याङ्ग्वेज सिलेक्ट गरेर हामीले नेक्स्ट गर्ने फेरि पनि नेक्स्ट गर्ने इन्स्टल गर्ने फेरि नेक्स्ट गर्ने र त्यसपछि हामीले केही समय पर्खिनुपर्ने हुन्छ। यो इन्स्टल हुँदैछ। यो मेरो चाहिँ यो डायलग बक्स वार्निङ आइरहेछ यसलाई मैले क्लोज गर्दै छु। यो तपाईहरुकोमा नआउन सक्छ यो मेरोमा चाहिँ आइरहेछ किन आइरहेछ मलाई थाहा छैन मैले त्यो हेरेको छैन। अब हाम्रो यो एप्लिकेसनलाई लन्च गर्ने यहाँ टिक लगाएर हामीले फिनिश गर्यौं भने लन्च हुन्छ। मैले चाहिँ टिक हटाएर गरेको छु र यहाँबाट यस्तो लोगो हाम्रोमा यहाँ एपियर हुन्छ यसलाई मैले ओपन गरिदिन्छु र यो खुल्दै छ एप्लिकेसन। यो एप्लिकेसन हाम्रो खुलेको छ। यो अपडेट माग्छ अपडेट हामीले गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। हाम्रो यो अपडेट खासै लिँदैन हामीले अपडेटमा क्लिक गर्यो भने अपडेट हुन्छ। हजुरहरुलाई जे इच्छा लाग्छ त्यो गर्दा हुन्छ। त्यसपछि हामीले यहाँ देखिराख्नु भएको छ रेकर्डको बटन छ र छेउमा स्क्रिनको बटन देखिराख्नु भएको छ माइकको बटन देखिराख्नु भएको छ। र यहाँ हाम्रो माइकमा चाहिँ हाम्रो कस्तो भन्नाले सिस्टम साउन्ड मात्र रेकर्ड गर्ने कि हाम्रो माइक्रोफोन मात्र रेकर्ड गर्ने हामीले बोलेको आवाज मात्र रेकर्ड गर्ने कि सिस्टम साउन्ड र माइक्रोफोन दुईटै रेकर्ड गर्ने कि या कुनै पनि रेकर्ड नगर्ने स्क्रिन मात्र रेकर्ड गर्ने कि यो अप्सन चाहिँ हामीले यहाँबाट चुज गर्न सक्छौं। र त्यसैगरी हाम्रो यो स्क्रिनमा गएर चाहिँ हामीले यहाँ वेबक्यामबाट मात्र रेकर्ड गर्ने हो कि क्यामेरा मात्र रेकर्ड गर्ने मेरोमा चाहिँ क्यामेरा छैन अहिले हाललाई रेकर्ड गर्ने कि हजुरहरुले स्क्रिन रेकर्ड गर्ने यहाँबाट अप्सन चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ स्क्रिन रेकर्ड गर्नेमा चुज गरे। त्यसपछि हाम्रो यो फ्रेम यो सानो फ्रेम देखिराख्नु भएको छ यति मात्र रेकर्ड हुन्छ अहिले कन्डिसन र यसलाई फुल फ्रेम बनाउनलाई चाहिँ क्रस फुल फ्रेम साइनमा क्लिक गर्दाखेरि हाम्रो यो बोर्डर परपर हाम्रो एड्जमा गएको छ। हामीले यो गरेर रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्ड गर्दाखेरि हजुरहरुले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हामीले यहाँबाट पनि चेन्ज गर्न मिल्छ। हामीले एस्पेक्ट रेशियो चेन्ज गर्न सक्छौं। यहाँबाट फ्रेम रेटहरु हामीले चेन्ज गर्न सक्छौं कत्रो फ्रेममा गर्ने भनेर। र यहाँ सेटिङमा गएर चाहिँ मैले यहाँबाट देखाएको छु हजुरहरुलाई यो चाहिँ स्टिक यो फेरि पनि मेरो यो पपअप आयो यसलाई मैले काट्दै छु। यो पपअपलाई मैले काट्दै छु। त्यसपछि म हजुरहरुलाई देखाउँदै छु कसरी गर्ने भनेर अरु कुरा पनि। यो पपअप आइरहेछ मेरो यसमा कन्टिन्युअसली अघि पनि आएको थियो र यहाँ मैले टिक लाउँदै छु हजुरहरुलाई। यो चाहिँ हामीहरुको सर्टकट की हो हैन। स्टप रेकर्डिङ हामीले गरिसकेपछि स्टप कसरी गर्ने त्यो कसरी गर्ने रिडिफाइन कन्ट्रोल गर्न सक्छौं त्यसमा र हामीले यसबाट चाहिँ भिडियो क्वालिटीहरु सिलेक्ट गर्न सक्छौं। यहाँ एमपीजी फर्ममा लाने कि हैन एसभी फर्ममा लाने कि कुनमा लाने भन्ने कुरा हामीले यहाँबाट सिलेक्ट गर्न सक्छौं। र तपाईको मैले चाहिँ नर्मलमै छोड्दै छु केही पनि चेन्ज गरेको छैन। फ्रेम रेटहरु बढाउन सकिन्छ हामीले यहाँबाट र यहाँबाट हामीले देख्न सक्नुहुन्छ सो काउन्टडाउन बिफोर रेकर्डिङ त्यो काउन्टडाउन 1 2 3 गर्ने आउने कि नआउने त्यो पनि त्यहाँबाट गर्न सकिन्छ। र फेरि पनि यो पपअप आछ मैले काट्दै छु। अब चाहिँ मैले स्क्रिन रेकर्ड गर्न गइरहेको छु हजुरहरुलाई देखाउनलाई। यस्तो पपअप आउँछ हामीले ओके गर्ने त्यसपछि यसरी काउन्टडाउन राउन्ड हुन्छ। अघि मैले तपाईहरुलाई देखाएको थिएँ त्यो काउन्टडाउन हटाउन पनि मिल्छ। त्यसपछि हाम्रो स्क्रिन रेकर्ड हुन थालिरहेछ। मैले चाहिँ अब सर्टकट कीबाट हाइड पनि गर्न मिल्छ यसलाई अघि मैले देखाएको सेटिङबाट यसलाई मैले हाइड गरे स्क्रिन रेकर्ड भइरहेछ हाम्रो। मैले 10 सेकेन्ड जस्तो स्क्रिन रेकर्ड गरेको छु 10 11 सेकेन्ड यो सेभ हुँदैछ हाम्रो र यो स्क्रिन रेकर्डिङ प्ले भइरहेछ हजुरहरुले देख्न सक्नुहुन्छ। र यो आउटपुट फाइल कहाँ हुन्छ भनेर पनि मैले देखाएको छु हजुरहरुले चाहिँ देख्न सक्नुहुन्छ। आउटपुट फाइल कहाँ हुन्छ भनेर यो कम्प्युटर ओपन गर्ने त्यसपछि तपाईहरुको यो डकुमेन्टमा जाने डकुमेन्टमा गइसकेपछि हाम्रो ए पावर सफ्ट भन्ने छ ए पावर सफ्ट त्यसमा गएर ए पावर फ्री स्क्रिन रेकर्डर भित्र हाम्रो यहाँ अघि रेकर्ड गरेको फाइल बस्छ
र कृपया हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु नभुल्नु होला। र नराम्रो लाग्यो भने हजुरले सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो भिडियो कृपया। धन्यवाद। हस्त यस्तो भिडियोहरू फेरि पनि ल्याउनेछु मैले।